स्टेप 2 हो GTIN Exemption एप्लिकेसन। यस बिन्दुमा एड ए प्रोडक्ट पेजमा फर्किनुहोस् र लिस्टिङ टुल फेरि ओपन गर्नुहोस्। तपाईको ब्रान्ड नेम अप्रुभ वा रजिस्टर भएको पछि अब त्यो ब्रान्ड नेम ड्रपडाउन मेनुमा देखिनेछ। आफ्नो ब्रान्ड सेलेक्ट गर्नुहोस्। आई डु नट ह्याभ ए प्रोडक्ट आइडी भनेर लेबल गरिएको अप्सन छान्नुहोस् अनि नेक्स्ट क्लिक गर्नुहोस्। अब तपाईले आफ्नो GTIN एक्जेम्पसन ग्रान्ट भएको कन्फर्मेसन देख्नु पर्नेछ। अमेजनको केही सिस्टम नोटिफिकेसनमा यो UPC एक्जेम्पसन भनेर देखिन सक्छ, तर करेक्ट टर्म भनेको GTIN एक्जेम्पसन नै हो। यो एक्जेम्पसन पूर्ण रूपमा एक्टिभ हुन करिब 24 घण्टादेखि 48 घण्टा लाग्न सक्छ। यदि तपाईँ तुरुन्तै लिस्टिङ सबमिट गर्न सक्नुहुन्न भने त्यसलाई ड्राफ्टको रूपमा सेभ गर्नुहोस् र पछि फर्केर फाइनलाइज गर्नुहोस्। एक पटक तपाईको एक्जेम्पसन लाइभ भएपछि तपाईँ UPC वा EAN बिना नै आफ्नो प्रोडक्ट लिस्टिङ कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईले गर्नुपर्ने भनेको बाँकी रहेका आवश्यक फिल्डहरू भर्नु, आफ्नो ड्राफ्ट सेभ गर्नु वा सबै कुरा कम्प्लिट भएपछि सबमिट गर्नु मात्र हो। यस बिन्दुबाट अघि बढ्दा तपाईको प्रोडक्ट लिस्टिङ सामान्य रूपमा फङ्सन गर्नेछ र तपाईलाई UPC वा EAN खरिद गर्न वा प्रयोग गर्न आवश्यक पर्दैन।